जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तम् श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजिनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीलाचारुकल्हारहस्तास्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः अलकविनिहिताभिस्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री गोदा रंगमन्नार प्रभु को विशेष अनुग्रह द्वारा श्री धनुर्मास महोत्सव को पावन अवसर में जगत जननी गोदामा महारानी द्वारा अनुग्रहित श्री तिरुप्पावई दिव्य प्रबंध को रसास्वादन हामीहरूले गरिरहेका छौं। भगवानलाई आफ्ना केशपासमा लगाइएको माला उच्छिष्ट माला समर्पण गरेर त्यसका आधारमा या बलात्कृत्य भुङ्क्ते जबरदस्त अनुभव गर्न सक्ने गोदादेवी, भगवानलाई आफ्ना अधीनमा गर्न सक्ने त्यस्ता गोदादेवीद्वारा रचित दुई प्रबन्धहरू श्री तिरुप्पावई दिव्य प्रबन्ध अनि नाचियार तिरुमोली। यी दिव्य प्रबन्धहरू भगवानका मङ्गलानुशासन स्वरूप छन्। त्यसमा पनि तिरुप्पावई दिव्य प्रबन्धको अत्युच्च आदर गर्नुभएको छ आचार्यहरूले र यो पावन धनुर्मास महोत्सवको एउटा कालक्षेपको मूल ग्रन्थ बनाउनु भएको छ। यद्यपि सम्पूर्ण मठ मन्दिर भागवतजनहरूका कुटिया आचार्यहरूको निवास सर्वत्र श्री तिरुप्पावई दिव्य प्रबन्धको पारायण सदैव हुन्छ। त्यसमा पनि विशेष गरिकन धनुर्मासमा दिव्य देशहरूमा भगवानका मन्दिरहरूमा र भागवतका कुटियाहरूमा विशेष कालक्षेपका रूपले नै तिरुप्पावई अनुभव गरिन्छ। साक्षात् लक्ष्मीजी नै जसरी सीतादेवीका रूपले अवतीर्ण हुनुभयो महाराज जनकका यज्ञ भूमिबाट, त्यस्तै प्रकारले श्री भट्टनाथ सूरी वहाँका तुलसी वनबाट साक्षात् गोदादेवीका रूपले अवतार ग्रहण गर्नुभयो। उहाँको अवतार पद्यका विषयमा आचार्यहरूले बताउनुहुन्छ। कर्कटे पूर्वफल्गुन्यां तुलसी काननोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीं। कर्कटे पूर्वफल्गुन्यां, कर्कट महिना श्रावण महिनाको पूर्वफल्गुनी नक्षत्रमा तुलसीका वनमा श्री धन्वी नव्यनगरमा श्री गोदादेवीको अवतार भयो, जो विश्वको भरण पोषण गर्नेवाली हुनुहुन्छ, जगतकी रक्षिका हुनुहुन्छ। त्यस्तै गोदादेवीको अवतार भयो, उहाँलाई वन्दना भनेर आचार्यहरूले गोदादेवीको अवतार पद्यको गान गरिबक्सन्छ। जसरी महाराज जनक प्रसन्न हुनुभयो उसै गरी विष्णुचित्त सूरी पनि गोदादेवीलाई प्राप्त गरेर अत्यन्तै प्रसन्न हुनुहुन्छ। बाल्यावस्थाबाटै भगवान श्रीकृष्णका पावन चरित्रहरू श्री विष्णु पुराण आदि गरेका ग्रन्थहरूको श्रवण गर्ने क्रममा पिताजीबाट सुन्नुभएको थियो। गोप बालिकाहरूले कात्यायनी देवीको व्रतको बहानाद्वारा 1 महिनाको अनुष्ठान गरे र भगवान श्रीकृष्णलाई नै प्राप्त गरे भन्ने सुनिसकेपछि यही छाप उहाँका हृदयमा पर्यो।
म पनि एउटी बालिका हुँ। भगवान यसरी प्रसन्न हुनुहुँदो रहेछ। गोपिनीहरूले पति भावद्वारा भगवानलाई भजन गरेका थिए। मैले पनि भगवान श्री रङ्गनाथ प्रभुलाई नै पति प्राप्त गरौँ भनेर गोदादेवीले 1 महिनाको अनुष्ठान सम्पन्न गर्नुभयो। भगवानको मङ्गलानुशासनका निमित्त 30 पद्यद्वारा युक्त भएको श्री तिरुपावई दिव्य प्रबन्ध रचना गर्नुभयो, भगवानलाई सुनाउनुभयो। केशमा लगाएको माला भगवानका निमित्त मात्र बन्यो, परन्तु शब्दमयी माला श्री तिरुपावई दिव्य प्रबन्ध भगवानका लागि र भागवत जनका लागि पनि बन्यो। यसैद्वारा नै भगवान प्रसन्न हुनुभयो। अन्ततोगत्वा श्री गोदादेवी श्री रङ्गनाथ भगवानका श्री विग्रहमा समाहित हुनुहुन्छ, भगवानलाई नै पति प्राप्त गर्नुभयो। यो आख्यान श्री प्रपन्नामृत आदि गरेका चरित्र ग्रन्थहरूद्वारा सुन्दर ढङ्गबाट आचार्यहरूले निरूपण गरिबक्सेको छ। हामीले पनि यसको अवतारिकाका क्रममै श्रवण गरिसकेका छौँ। यस्तो पावन श्री तिरुपावई दिव्य प्रबन्ध, यसको अनुष्ठान गर्दै श्रवण गर्दै आज हामी धनुर्मासको 7औं दिनमा प्रवेश गरेका छौँ। आउँ पहिले श्री गोदादेवीबाट अनुग्रहित तिरुपावईको मूल 7औं गाथालाई श्रवण गरौँ। त्यस पछाडि यसको भावानुवाद र यसका विवरणमा हामी क्रमशः प्रवेश गर्नेछौँ। कीसु कीसु इन्नइङ्गुम आनैच्चात्तन कलन्दो पेसिन पेच्चरवं केट्टिलय्यो पेयपेण्णे कासुं पिरप्पुं कलगलप्पकैर्पेत्तु वासनरुडकुललायच्चियर मत्तिन्नालोसे पडुत्ततैरवं केट्टिलय्यो नायगप्पेण् पिल्लाय नारायणन मूर्ति केशवनै पाडवं नी केट्टे किडत्तियो तेसमुडैयाय तिरवेलो रिम्बावाय। श्रीमुखबाट गोदादेवीले यस्तो गान गर्नुभयो मणिप्रवाल भाषामा, भगवानको मङ्गलानुशासन स्वरूप 7औं गाथा। आचार्यहरूले अनुवाद गरिबक्सन्छ यसको संस्कृत भाषामा। अयि भो मुग्ध बालिके अस्मद्गोष्ठी नायकरत्नभूते सर्वत्र सम्मिलितानां भरद्वाजपक्षिणां कीसु कीसु इति भाषितं कुर्वतां भाषणध्वनिं किं न शृणोसि। सुरभिचिकुरप्रकाराणां जात्युचितभूषणालङ्कृतहस्तानां दधिमथनप्रवृत्तानां गोपीनां घलघलात्कारयुक्तमथनध्वनिं च किं नु नाकर्णयसि। भगवतो नारायणस्य केशवस्य कीर्तने प्रवर्तमाने सत्यपि तदा कर्णनपरवशा सति किं ननु निद्रां कलयसि। अयि तेजस्विनी गोपिके समुद्घाटय। यो मूल गाथाको संस्कृत अनुवाद भयो। बताउनुहुन्छ गोदादेवीले गोपी भावद्वारा स्वयं आफै नै एक गोपीका रूपले अनुभव गरेर 10 आलवारहरूलाई 10 गोपी सखीका रूपले अनुभव गर्दै श्री धन्वी नव्य नगरलाई नै ब्रजभूमिका रूपले परिकल्पना गरेर त्यहाँ विराजित भगवान श्री वटपत्र साई प्रभुलाई श्री कृष्ण प्रभुका रूपले चिन्तन गरेर यो व्रत सम्पन्न गर्नुभयो। गोदादेवीले भन्नुभयो, ए मुग्ध बालिके, तिमी हाम्रो गोष्ठीको नायक रत्न समान हौ। सुन, सर्वत्र सम्मिलितानां भरद्वाज पक्षिणां कीसु कीसु इति वासितं कुर्वतां भाषणध्वनिं किं न शृणोसि। सबै एकत्रित भएर कीसु कीसु यस्तो आवाज गर्ने भएका भरद्वाज पक्षीहरूको त्यो शब्दको ध्वनि तिमीले सुनेकी छैनौ। तिमी सुतिरहेकी छौ नि। सुगन्धित केश भएका गोपीहरू आफ्नो जाति अनुकूलको आभूषणहरू धारण गरेका त्यस्ता हातद्वारा दही मथन गर्न प्रवृत्त भइसकेका छन्, दही मन्थन गर्न प्रारम्भ गरिसकेका छन्। उनीहरूले दही मन्थन गर्दा आएको त्यो घल घल आवाज, त्यो ध्वनि पनि तिमीले सुनेकी छैनौ। भगवान नारायण जो केशव भइबक्सन छ, त्यस्ता प्रभुको कीर्तन सुरु भइसक्दा पनि तिमीले के सुनेकी छैनौ। तो सुनेर पनि तिमी निदाइरहेकी छौ। किम ननु निद्राम कलयसी, देवी तिमी सुतिरहेकी छौ। ऐ तेजस्विनी गोपीके,
समुद्घाटय हे तेजस्विनी गोपी यो द्वार खोल, ढोका खोल, उठ भनेर यसरी मूल गाथामा गोदाममाझीले एक विशेष गोपिनीलाई उत्थापन गरिरहनु भएको छ। साक्षात चेतन भगवानको सम्पत्ति हो, शेष हो, भगवान शेषी हुनुहुन्छ भनेर शेषलाई पनि र शेषीलाई पनि जगाउने काम श्री गोदादेवीले गर्नुभयो भनेर हामीले प्रथम दिनमै भूमिकाका क्रममै हामीले श्रवण गरिसकेका छौँ। पारार्थ्यम स्वम श्रुतिशत शिरसिद्धम अध्यापयन्ती, भगवानलाई पनि जनाउनु भयो र चेतनलाई पनि जनाउनु भयो। भगवानलाई भन्नुभयो चेतन हजुरकै वस्तु हो, हजुरकै शेष हो, हजुरकै निमित्त हो, र जीवलाई पनि भन्नुभयो जीव तिमी भगवानकै वस्तु हौ। दुवैलाई आफ्नो कर्तव्यको बोध गराउनुभयो श्री गोदादेवीले। त्यसो भएको हुनाले समग्र चेतनलाई, भगवानलाई, सबैलाई नै जगाउने कार्यमा प्रवृत्त हुनुभएकी गोदादेवी यस प्रबन्धद्वारा पनि केही विशेष व्यक्तिहरू, महानुभावहरूलाई जगाइरहनु भएको छ। प्रथम गाथामा सम्पूर्ण ब्रजवासिनी गोपिनीहरू सबैलाई भगवत अनुभवका निमित्त आउनका लागि आज्ञा गर्नुभयो, आवाहन गर्नुभयो गोदादेवीले। आ जिगमिसभ कामम आगच्छत, जसलाई यो भगवत अनुभवका लागि इच्छा छ, इच्छा मात्र यसका लागि अधिकार हो। भगवत अनुभवका निमित्त अरू कुनै त्यस्ता पाबन्दीहरू छैनन्, आओ भनेर आह्वान गरिसकेपछि द्वितीय गाथामा हामीले गर्दै गरिएको यो मार्गशीर्ष व्रतको सम्पादनका निमित्त गर्नुपर्ने त्याज्य कर्म र उपादेय कर्महरूलाई सुन भनेर सबैलाई त्याज्य र उपादेय कर्मका विषयमा बताउनु भयो। हामीले घिउ पिउने छैनौँ, दुध पिउने छैनौँ, गाजल लगाउने छैनौँ, त्यसै गरी केशमा पुष्प लगाउने छैनौँ, पूर्वाचार्यहरूले नगरेको कार्य गर्ने छैनौँ, हामीले आफ्नो शक्ति अनुसार दीन दुखीहरूलाई र सत्पात्रलाई भिक्षादान गर्नेछौँ, भगवानका चरणको कीर्तन गर्नेछौँ, आदि आदि गर्नुपर्ने र त्याग्नुपर्ने कर्महरूका विषयमा बताएर तेस्रो गाथामा श्री धनुर्मास व्रतको फल अत्यन्तै विस्तृत हुन्छ, सङ्कुचित हुँदैन भनेर फलको वर्णन गर्नुभयो। चतुर्थ गाथामा आएर गोपिनीहरूले श्री मेघ देवतालाई आज्ञा गर्नुभयो, हे मेघ देवता, तपाईँले यो व्रत सम्पूर्तिका निमित्त, जगन मङ्गलका निमित्त आफ्नो उदारतालाई कति पनि सङ्कुचित नगरिकन प्रशस्त वर्षा गर्नुहोस्, सबैलाई आनन्द मिलोस् जसरी त्यस प्रकारको वर्षा गर्नका निमित्त आज्ञा दिनुहुन्छ। पाँचौँ गाथामा आइसकेपछि गोपिनीहरूले आफूले प्रारम्भ गरेको व्रतमा कुनै प्रकारको विघ्न आउन सक्छ भनेर शङ्का गर्नुभयो। कोही नीतिलाई जान्नेवाला हुनुहुन्थ्यो, कोही साहित्यलाई जान्नेवाला गोपिनीहरू हुनुहुन्थ्यो, कोही इतिहास पुराणलाई जान्नेवाला गोपिनीहरू हुनुहुन्थ्यो। आफ्ना शास्त्रको चिन्तन अनुसार सबैले यो मङ्गल कार्यमा विघ्न आइलाग्छ, त्यस कारणले यो विघ्न के गरी हट्ला भनेर चिन्ता गर्नुभयो। त्यसको समाधान वेदान्त जान्ने गोपिनीले दिनुभएको थियो। जसरी कुनै पनि कार्य प्रारम्भ गर्दा भगवान श्री विश्वक्सेनको आराधना गरेर थालेपछि अब त्यो कार्यमा आइराग्ने जति विघ्नहरू हुन् ती सबै हटाएर जान्छन् र विश्वक्सेन आराधनाका लागि आइलाग्ने विघ्नहरू पनि हटेर जान्छन्। विश्वक्सेन आराधना आफूमा आउने विघ्न र त्यस पछाडि गरिने कर्मका लागि आउने विघ्न हटाउन सबल भएको हुनाले हामीले गर्दै गरेको यस व्रतले पनि, यो अनुष्ठानले पनि सबै प्रकारका अमङ्गलहरू नाश गर्न समर्थ छ भनेर त्यो समाधान दिनुभयो। पाँचौँ गाथासम्म तिरुपावे दिव्य प्रबन्धको पीठिका, अवतारिका भनेर आचार्यहरूले मानिबक्सेको छ। छैठौँ गाथाबाट अब विशेष गोपिनीहरू, एक एक विशेष गोपिनीहरूको उत्थापन गोदामाजीले प्रारम्भ गर्नुभएको छ। छैठौँ गाथामा भगवानको अनुभवमा मस्त भएकी गोपिनीको उत्थापन गर्नुभयो र रहस्यका हिसाबले श्री सरोयोगीको उत्थापन भनेर पनि हामीले श्रवण गऱ्यौँ।
10 आलवारहरूको उत्थापन नि 10 गाथा 6औँबाट 15औँ गाथासम्मको क्रमलाई हामीले जान्नुपर्छ। द्राविड भाषामा आनै चात्तम भनेर यसरी बताएको भरद्वाज पक्षीको कोलाहल, त्यसैगरी दधि मन्थन गर्दा गोपिनीहरूले हातमा लगाउनु भएका ती कङ्कणहरू, शरीरमा भएका कुण्डल आदि गरेका आभूषणहरू, त्यो मन्थन गर्दै गर्दाखेरि त्यसबाट आउने छन छन आवाज अनि दही मन्थन गर्दाखेरि भएको त्यो घल घल आवाज, त्यसका साथसाथमा भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभुको दिव्य कीर्तनको गान, यी सबैलाई प्राभातिक चिन्हका रूपले वर्णन गर्नुभयो गोदाममाझीले। यी सबै बिहानीका लक्षणहरू हुन्। यो सबै बताएर गोपी परिषदमा नायक मणि समान भएकी कुनै एक विशेष गोपिनीको उद्बोधन यहाँ यस गाथाद्वारा गर्नुहुन्छ गोदाममाझी। पक्षीहरू हुन्छन्, पहिले बिहानी हुन्छ, आफ्ना गुणबाट उड्छन्, जाग्छन्। उज्यालो भइसकेपछि यिनीहरू चारा खोज्नका निमित्त जान्छन्। कोही कता जान्छन्, कोही कता जान्छन्, परिवार धेरै हुन्छ। अब जाने समय हुन आँट्यो भनेपछि विरह हुन थाल्छ। ओहो, पतिसँग पत्नीले छुट्नुपर्ने, आफ्ना छोराछोरीहरूसँग छुट्नुपर्ने, पितामातासँग छुट्नुपर्ने, कोही बचेराहरू त्यही गुडमा बसिरहने पितामाताको बाटो हेरेर, त्यो चाराको बाटो हेरेर। त्यस्तो हुँदा त्यो छुट्नु पर्यो भनिसकेपछि एक प्रकारको विरह व्यथाले सताउँछ उनीहरूलाई। अब भेट हुने भनेको केवल साँझमा मात्रै हो। पुनरपि सायमेव सर्वेषां अमीषां समागमो भविता। साँझमा सबै आउँछन् अनि मात्र भेट हुन्छ। दिनभर विरह नै हुन्छ पक्षीहरूको। साँझमा पनि आइने ठेगान त छैन। उतै कसैलाई व्याधाले कसैले समाप्त पनि पारिदिन सक्छन् सिकारीहरूले। त्यसो भएको हुनाले अब त्यस बेलासम्म विरह हुन्छ, साँझमा भेट होला नहोला, अहिले नै हामी रमाइलो गरौँ भनेर ती चराहरू सबै गुणमा बसेर बिहान आवाज गर्छन्, ध्वनि गर्छन्। कराङ कुलुङ कलाङ कुलुङ आवाज प्रारम्भ हुन्छ। भूयांसम कोलाहलम कुर्वन्ती इति तदिदम अद्यापि दृश्यमानम। हामीले देखेका छौँ। त्यो बिहानै उठेपछि चारो खोज्न जानुभन्दा अगाडि चराहरूले धेरै आवाज गर्छन्। अब हाम्रो साँझमा मात्र भेट हुन्छ। भेट नहुन पनि सक्छ। त्यस कारणले अहिले नै रमाइलो गरौँ भनेर उनीहरूले गरेको रमाइलो हो त्यो। यस प्रकारको कोलाहललाई यहाँ बिहानीको एक लक्षण बताउनु हो गोदाममाझीले। यो त सामान्य हो, हामी सबैले जानेकै छौँ, बुझेकै छौँ। त्यसमध्ये पनि किसु किसु यस्तो जो शब्द प्रयोग गर्नुभएको छ, यो पक्षी विशेषको आवाजलाई नै सङ्केत गर्नुभएको हो। त्यो आवाज नै हो त्यसको अर्थ। त्यस पछाडि अर्को विशेषण बताउनुभयो। जात्युचित भूषणालङ्कृत हस्तानां दधिमथन प्रवृत्तानां गोपीनां घलघलात्कारयुक्त मथन ध्वनि। गोपिनीहरूले आफ्ना जाति अनुसार अनेक प्रकारका आभूषणहरू लगाउनुहुन्थ्यो। सबैले त्यही नै गर्नुहुन्छ। त्यसमा पनि आभूषण प्राय माताजीहरूले नै धारण गर्नुहुन्छ। धेरै गोपिनीहरूले पनि त्यसै गरी लगाउनु भएको थियो। गोप जातिमा जस्तो चुरा लगाइन्थ्यो, जस्ता बालाहरू लगाइन्थे, जस्ता बलयहरू लगाइन्थे, नुपुर पाउजु आदि गरेका जस्ता गहनाहरू लगाइन्थे, कानमा कुण्डल जस्तो लगाइन्थ्यो, त्यो सबै धारण गर्नुभएको थियो। बिहानी सूर्योदय हुनुभन्दा केही पहिल्यै ब्रह्म मुहुर्तमा उठ्ने, बडे बडे मड्कामा दही राखेको हुन्थ्यो जमाएको, अनि त्यहाँ मदानी लगाएर ती दुई नेतिलाई समातेर दही मन्थन गर्न प्रारम्भ गर्नुहुन्छ। गर्दाखेरि त्यो दही मन्थन गर्दाखेरिको आवाज आउँछ, घल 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 आवाज। अनि त्यसका साथसाथमा उहाँहरूले लगाउनुभएका ती आभूषणहरूका पनि छन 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 आएको जो आवाज हो, त्यो एकै स्थानमा मिसिएर जान्छ। यो पनि एउटा बिहानीको लक्षण हो। किनभने गोप जातिमा यसै गरिन्छ। बिहान गाई धेरै पालिएको हुन्छ। उज्यालो भइसकेपछि अरू अरू गोसेवा इत्यादि कार्यहरू गर्नुपर्ने हुन्छ। त्यस कारणले उज्यालो हुनुभन्दा पहिल्यै यसरी दही मन्थन गर्ने। साथमा
गोपीनाम करबलयज घलघलात्कार ध्वनि गव्य मन्थन ध्वनिश्चेति द्वितीयमेव केवलम न विवक्षितम। यो दही मन्थन गर्दाखेरि आएको घलघल आवाज र उहाँहरूका चुरामा कङ्कणबाट कुण्डलबाट आएको छनछन आवाज, यी दुई मात्रै मिसिए भनेर पनि पर्याप्त हुँदैन। किनभने गोपी नाम गान ध्वनिरपि मध्ये विवक्षितः। उहाँहरू सबै सुतिरहेका हुन्थे, घरका बाबाहरू बालकहरू आफूले एक्लै उठेर अलिकति रात छँदैखेरि दही मन्थन प्रारम्भ गर्नुहुन्थ्यो, उहाँहरू गान गर्नुहुन्थ्यो। सामान्यतया अलिकति अँध्यारे केही काम गर्नु पर्यो भने त्यो अन्धकारले त्यसै त्रस्त पनि बनेका हुन्छन् व्यक्तिहरू, एक्लो महसुस नहोस् भन्नका निमित्त केही न केही गुनगुनाउने यस्तो प्रचलन प्राय देखिन्छ, त्यसमा पनि खास गरी माताजीहरूमा। तर गोपिनीहरू अरू कुनै प्रकारका लोकको गान गर्ने, गीतको गान गर्ने त्यस्तो गर्नुहुन्न थियो। उहाँहरू त भगवान सर्वेश्वर श्रीकृष्णका बाल चरित्रहरूकै गान गर्नुहुन्थ्यो। अब त्यो दही मन्थन गर्दाको घलघल आवाज, ती आभूषणहरूबाट आएका झन्झन आवाजहरू र सुरिलो स्वरमा भगवानको बाल चरित्रको गान, ओहो त्यो ध्वनिले सर्वत्र ब्रजको अमङ्गल नाश भइरहेको छ। बताउनुहुन्छ श्रीमद् भागवतमा सुखदेव स्वामीजीले, उद्गायतीनाम अरविन्दलोचनम ब्रजाङ्गनानां दिवमस्पृशध्वनिः दधनश्च निर्मन्थन शब्दमिश्रितो निरस्यते येन दिशाम अमङ्गलम। सम्पूर्ण दसै दिशाका व्रजका अमङ्गलहरूलाई यही ध्वनिले नाश गरिरहेको छ। कसो गर्नुहुन्छ उहाँहरूले भन्दा, उद्गायतीनाम अरविन्दलोचनम, भगवान कमलनयन श्री सर्वेश्वर श्रीकृष्णचन्द्रको दिव्य चरित्रको गान गर्नुहुन्छ, दिव्य नामको गान गर्नुहुन्छ। त्यो ब्रह्म मुहुर्तका समयमा उस बेलाको सामान्य आवाज पनि धेरै टाढासम्म गुन्जिने हुन्छ, किनभने अरूतिर केही कोलाहल हुँदैन, सन्नाटा छाएको हुन्छ। ती ब्रजाङ्गनाहरूले त्यसरी गाउनुभयो। त्यो दध्नश्च निर्मन्थन शब्द मिश्रितो, दही मन्थन गर्दाखेरि आएको घलघल आवाज पनि त्यो गानमा मिसिएको छ। अनि ती आभूषणका आवाज पनि मिसिएर आकाशसम्म ढाकेको छ। त्यो आवाजले सर्वत्र ब्रजमा व्याप्त गरेको छ। जहाँ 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 भगवान नामको, भगवत गुणको यो ध्वनि पुगेको छ नि, सबै प्रकारका अमङ्गलहरू नाश भएका छन्। यसरी गान गर्नुहुन्थ्यो गोपिनीहरू। त्यति मात्र होइन, कविहरूले बताउनुहुन्छ गोपिनीहरू जब दही बेच्नका लागि जानुहुन्थ्यो, त्यसै गरी माखन बेच्नका निमित्त जानुहुन्थ्यो, कोही फल बेच्नका निमित्त जानुहुन्थ्यो, दिनभर बेच्ने अनि आफ्नो साँझमा आएर त्यसले आफ्नो गुजारा चलाउने यसो गर्नुहुन्थ्यो। सबै गोठाल्नीहरू त हुनुहुन्थ्यो। त्यस्तै आमाहरू जब हिँड्नुहुन्थ्यो, जब पुग्नुहुन्थ्यो नन्द भवनका अघिल्तिर, भगवानको दर्शन हुन्थ्यो, ए फल्लेलो फल्लेलो फल्ल्यो फल्ल्यो भन्न बिर्सेर श्रीकृष्ण गोविन्द हरे मुरारे प्रारम्भ गर्नुहुन्थ्यो। कोही दही ल्यायो, दही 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 भन्दै जाने त्यस्ता आमाहरू पनि कति बेलाबाट कृष्ण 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 गाउन थाल्नुहुन्थ्यो, उहाँहरूलाई थाहा हुन्नथ्यो। सबैका मुखमा भगवानको नामको कीर्तन र गुणको कीर्तनदेखि अतिरिक्त केही छँदै थिएन। कविले बताउनुहुन्छ, विक्रेतु कामा किल गोपकन्या मुरारी पादार्पित चित्तवृत्तिः दध्यादिकं मोहवसादवोचद गोविन्द दामोदर माधवेति। दही बेच्न गएकी आमा भगवान मुरारीका चरणारविन्दको त्यो अनन्य निष्ठा त छँदैछ, त्यो चिन्तन छँदैछ। त्यो चिन्तन नै बाहिर मुखरित भएर आउँछ। जो हृदयमा बसेको छ उही नै बाहिर निस्कने हो, जे छ भित्र त्यही नै निस्कने हो। उनीहरूका हृदयभित्र त भगवान श्री गोविन्द बसिसक्नु भएको थियो। त्यसकारणले ए दही ल्याऊ भन्ने बेलामा दध्यादिकम मोहवसाद अवोचद, दही दही भन्न छोडेर गोविन्द दामोदर माधवेति, हे गोविन्द, हे दामोदर, हे माधव भनेर गान गर्नुहुन्थ्यो गोपिनीहरू। यस भावमा पुग्नु भएको थियो। रथ्यासु गव्य विक्रय कालेपि कृष्ण कीर्तन परा गोप्य कथमिव सदनाभ्यन्तरे कृष्णगान विरहिता वर्तेरन्। यसरी आफ्ना घरका कार्य गर्दा
गव्य बेच्नका निमित्त जाँदाखेरि त भगवान श्रीकृष्णको कीर्तन गर्ने यस्ता गोपिनीहरू आफ्ना घरभित्र बस्दा चाहिँ कीर्तन नगरी कसरी बस्न सक्नुहुन्थ्यो? अवश्य पनि भगवत कीर्तनकै साथ उहाँहरू रहनुहुन्थ्यो। अनि त्यो गान गर्दै गर्दै त्यो दही मन्थन प्रारम्भ गर्नुहुन्थ्यो उहाँहरू। त्यस्तो गान ध्वनि पनि यहाँनिर प्राभातिक लक्षणका रूपले बिहानी भयो भन्ने सङ्केतका रूपले गोदादेवीले बताउँदै हुनुहुन्छ। यो आवाज सुन्नुभयो भित्र सुतेकी गोपिनीले, बाहिरका गोपिनीहरू आएर यसरी बोलाइरहनु भएको छ। अन्तःशयाना गोपी कथया मास, भित्री जो गोपी हुनुहुन्थ्यो सुतिरहेकी, उहाँले भन्नुभयो, हे सखी हो सुन, भो सख्य नैव प्रभातम अधुना, अहिले बिहानी भएको छैन, तिमीहरू झुटमुट बोलिरहेका छौ। बाहिरका गोपिनीहरूले भन्नुभयो, किन देवी तिमीले यो आवाज सुनेकी छैनौ? यो दही मन्थनको आवाज, कृष्ण नामको ध्वनि यो सुनेकी छैनौ र? भित्रकी गोपिनीले भन्नुभयो, देवी हो सुन, ब्रजे कृष्णावतार समनन्तरम गव्यानाम अतिमात्रम अभिवृद्ध्या तन्मथनम अहर्निशम अनारतम कार्यम भवति। ब्रजमा जब हाम्रो गोविन्दको अवतार भयो नि, उनी वैकुण्ठ छोडेर यहाँ आउने बित्तिकै साक्षात् लक्ष्मी पनि यहीँ नै आएकी छ। त्यसो भएको हुनाले यहाँको ऐश्वर्यको त कुरै छोड। ओहो, गाईहरू कति हुन्, कति फस्ट आएका, मोटा आएका, दुध पनि कति हो, कति दिएका छन् यिनीहरूले। गाईको सङ्ख्या नै छैन, दुधको सीमा नै छैन, त्यति धेरै दुध दुहेका छन् यिनीहरूले, दही जमाएका छन्। अब त्यो बिहानी उठेर जति बेला मन्थन गर्नुपर्ने हो त्यति बेला मात्र गर्दा दही मन्थन गरेर सक्ने अवस्थै छैन। त्यति धेरै दही भयो, त्यति धेरै दुध भयो ब्रजमा। त्यस कारणले पालो गरी गरी यिनीहरू के गर्छन्, निद्रा छोडी छोडी रात्रि 24 घण्टा दही मन्थन गरेको गरे गर्छन्। तिमीहरू आएर बिहानी भयो भन्छौ त्यो दही मन्थनको ध्वनिलाई सुनाएर, तर होइन होइन, मध्यरातै छ, किनभने बिहानी उठेर मात्रै दही मन्थन गरेर पार लाग्ने बेला छैन, त्यस्तो अवस्था छैन। त्यसले रातमै गरेका हुन्, आधा रातै छ, सुत जाओ, अहिले उठ्ने बेला भएको छैन। त्यति मात्र होइन, तिमीहरूले भन्यौ यी गोपिनीहरू दही मन्थनका साथ श्रीकृष्ण नामको कीर्तन गरिरहेका छन् भनेर, त्यो पनि बिहानी नै कीर्तन गर्छन् भन्ने केही ठेगान छैन। गोप्यश्च निद्राम विहाय सततम एव कृष्णम गायन्ती। यिनीहरूका हृदयमा भगवान श्रीकृष्ण परिसक्नु भएको छ। यिनीहरू जतिखेर कृष्ण नामको गान नगरिकन बाँच्नै नसक्ने अवस्थामा छन्। त्यसो भएको हुनाले यिनीहरू आधा रातमै, मध्यरातमै कराइरहेका छन्, कीर्तन गरिरहेका छन्। त्यस कारणले यो बिहानीको लक्षण हुनै सक्दैन। यो सुनिसकेपछि बाहिरका गोपिनीहरू छक्क पर्नुभयो। फेरि भन्नुभयो, देवी सुन, भगवान नारायण जो केशव हुनुहुन्छ उहाँको कीर्तन भइरहेको छ, हामी सबै आएर तिम्रा द्वारमा बसेर भगवानको कीर्तन गरिरहेका छौँ। यो कीर्तनको ध्वनि त तिमीले सुनिरहेकी छौ नि। अस्माभिः भूयसीभिः क्रियमाणे सती एतत् कीर्तनगोष्ठ्यां सहसा प्रविष्टया खलु भवितव्यं भवता। एकजनालाई पो भ्रम हुन सक्छ र मध्यरातमा उठेर बिहानी भयो भनेर झुक्किन सक्छन् र? हामी त यति लाखौँका सङ्ख्यामा आएका छौँ। अहिले हामी सबैले यही नै निश्चय गरेका छौँ कि यी सबै लक्षणहरूबाट अहिले बिहानी हुन आँटिसकेको छ, उज्यालो हुन आँटिसक्यो। तिमी सुतिरहेकी छौ, स्नान गर्न जान विलम्ब भइसक्यो, यमुनाजीमा गएर स्नान गर्नु छ, यो व्रतलाई पुरा गर्नु छ। त्यसकारणले हामी सबै आएका छौँ। हामी सबैलाई त भ्रम भएको हुँदैन नि गोपी। हामी आएर कीर्तन गर्दैछौँ, यो कीर्तनको ध्वनि त तिमीले सुन्नुपर्छ नि। यसबाट त निश्चय गर अवश्य पनि बिहानी भएको छ। तिमीले त जुरुक्क उठेर ओहो ओहो समय त बितेछ, मैले विलम्ब गरेँ भनेर तिमी त आएर हस्याङ फस्याङ गर्दै गर्दै यो गोष्ठीमा आएर मिलिहाल्नु पर्ने, कीर्तन गर्न हाल्नु पर्ने। अझै भित्रबाट अरूहरू जवाफ दिइरहेकी छौ तिमी। के हो यो तिम्रो चाला? हुनसक्छ संसारमा यस्ता व्यक्तिहरू हुन्छन्
तिम्रो निद्रा देख्दा हामीलाई यस्तो ठहर भयो, बाहिरका गोपिनीहरू भनिरहनु भएको छ। भुवि कथा श्रवणम केशाञ्चित जनानां निद्रा वैवस्यम जनयति इति पश्यामः। कोही कोही त्यस्ता भक्तहरू हुन्छन् जहाँ कीर्तन हुन्छ त्यहाँ गएपछि मस्त निदाउने, घर घर घुर्न थाल्ने, कथा सुन्नु पऱ्यो भने मस्तै निदाइहाल्ने त्यस्ता हुन्छन्। तिमीलाई पनि त्यही भएको हुनसक्छ। हामीले कीर्तन गऱ्यौँ, तिमीलाई सङ्गीत जस्तो भयो, तिमी मस्त निदाइरहेकी छौ, त्यही त भएको होइन तिमीलाई। तथा किम त्वमपि अस्माभिः क्रियमाणस्य कीर्तनस्य श्रवणत एव निद्रा सुखम अनुभवसि। हामी कीर्तन गरिरहने, तिमी चाहिँ आनन्दका साथ सुतिरहने। आहा कति रमाइलो, कति आनन्द भनेर सुतिरहने। यसो गर्दैछौ कि क्या हो? बाहिरका गोपिनीहरू यसो भनिरहनु भएको छ। त्यो सुनिसकेपछि ती भित्रकी जो गोपिनी हुनुहुन्छ के गरेर सुत्नु भएको छ, के गर्दै हुनुहुन्छ भनेर बाहिरका गोपिनीहरू उहाँको चियो गर्न प्रारम्भ गर्नुहुन्छ। जालक रन्ध्राध्वना निरीक्ष्य गएर त्यो झ्यालका अलिकति छेउबाट, त्यो छिद्रबाट यसो पालै पालो भित्र सुतेकी गोपिनीलाई बाहिरका गोपिनीहरू हेर्दै हुनुहुन्छ। हेर्दा त सबैले यस्तो देख्नुभयो, हेर्नु ओहो भगवानको नाम श्रवण गर्दा उहाँको श्री विग्रह देदीप्यमान जस्तो भइरहेको छ, मानव ज्योति जस्तो भइरहेको छ। सामान्य निद्रामा त उनी छँदै छैनन्, शरीरमा यस्तो तेज आइरहेको छ। ओहो त्यो तेजलाई देखेर बाहिरका गोपिनीहरूले ठहर गरेर भन्नुभयो, हे तेजस्विनी देवी, अब त उठ, विलम्ब भयो, उठेर त्यो दरवाजा खोलिदेऊ, समुद्घाटय, त्यो खोलिदेऊ। यहाँ केवल खोला मात्र भन्नुभएको छ। यसबाट धेरै भावहरू आचार्यहरूले निकाल्नु भएको छ। एउटा त वाचम उद्घाटय, तिमी केही बोलिरहेकी छैनौ, त्यस कारणले अलि राम्रोसँग बोलिदेऊ हामीसँग, यो एउटा हो। अर्को स्ववपुसी धृतम आच्छादन वस्त्रम उद्घाटय, तिमी शिर ओढेर सुतेकी छौ, ओढ्ने ओढेर सुतेकी छौ यो ठन्डीका समयमा बिहानी। त्यस कारणले यो आफूले ओढेको त्यो ओढ्ने त्यो वस्त्रलाई हटाइदेऊ, यो अर्को अर्थ हुन्छ। अर्को हुन्छ कवाटम उद्घाटय, दरवाजा ढोका खोलिदेऊ। यी तीन प्रकारका अर्थहरू यहाँ निस्कन्छन्। बाणी खोल अथवा ओढेको वस्त्र हटाइदेऊ, अथवा आएर ढोका खोल, अथवा यी तीनै अर्थहरू पनि हुन सक्छन्। पहिले त बोल केही न केही, हामी बोलाइरहेका छौँ। त्यस पछाडि सिरक हटाऊ अनि आएर ढोका खोलेर तिमी आएर यस गोष्ठीमा मिल, हामी जानुहुन्छ स्नानका निमित्त भनेर बाहिरका गोपिनीहरूले यसरी बोलाउनु भएको दिव्य भावलाई गोपी भावनाद्वारा गोदामाले यो 7औं गाथामा समेट्नु भएको छ। यो त ब्रजमा गोपिनीहरूले कसरी शयन गरेकी गोपिनीलाई उठाउनु भयो यसको प्रक्रियालाई बताइयो। यसको तात्पर्य अर्थभित्र प्रवेश गराउनुहुन्छ आचार्यहरूले ध्वन्यर्थ विवरणद्वारा। पहिलो सम्बोधन गर्नुभएको छ गोपिनीहरूले, अस्मद गोष्ठी नायक रत्न भूते, हाम्रा गोपी मण्डलीकी तिमी को हो नायक रत्न हो, नायक मणि समान हो, तिमी बिना हाम्रो यो गोष्ठी पूर्ण हुँदैन। यो सम्बोधनले गुरु परम्परामा नायक मणि समान हुनुभएका आचार्य सार्वभौम श्री रामानुज स्वामीजीलाई सङ्केत गरेको बुझ्नुपर्छ। आचार्यहरूले बताउनुहुन्छ रामानुज स्वामीजी यो गुरु परम्परा हारमा एउटा नायक मणि समान हुनुहुन्छ। अमुना तपना तिसाई भूम्ना यतिराजेन निबद्ध नायक श्री महति गुरुपङ्क्तिहार यष्टिर विबुधानां हृदयङ्गमा विभाति। यतिराज सप्ततीमा आचार्यले बताउनुहुन्छ यस्ता रामानुज स्वामीजी गुरु परम्परा रूपी हारमालामा नायक मणि समान हुनुहुन्छ, अत्यन्तै तेजस्वी हुनुहुन्छ, प्रकाशित भएर रहनुभएको छ। गुरु परम्परां सुष्ठु शोभयितुम् अर्हः भगवद् रामानुजस्य धर्माश्रयान् व्यक्तिविशेष समुद्बोध्यते इति गृह्यताम्। त्यस्ता रामानुज स्वामीजी अथवा रामानुज स्वामीजी तुल्य त्यस्ता आचार्य सार्वभौमकै उत्थापन हामीले यहाँ सम्झिनुपर्छ। हामी गुरु परम्परा पाठ गर्छौँ। गुरु परम्परामा त्यो हारमा मणि नै मणि जडित
हारमध्ये एउटा नायक मणि हुन्छ जसलाई सुमेरु भनिन्छ, अथवा अन्तिममा माला लगाउँदा ठुलो दानु लगाइएको हुन्छ। जसरी लकेट झुन्डाइन्छ त्यस्तै प्रकारले त्यहाँ एउटा नायक मणि हुन्छ, त्यो अरू मणिका दानाहरूभन्दा विशेष हुन्छ। जसरी यसै गरी रामानुज स्वामीजी पनि सबैभन्दा विशेष हुनुहुन्छ। गुरु परम्परामा ओम अस्मद् गुरुभ्यो नमःबाट जाने अथवा श्रीधराय नमः श्रीयै नमःतिरबाट आउने लक्ष्मीनाथ समारम्भाम कुक्रमोस् अथवा अस्मद्देशिकमस्मदीय परमाचार्यान् शेषान् गुरुन् यो क्रम होस्। यसरी यो एउटा गुरु परम्परा रूपी हार बनेको छ माला, त्यसको मूल दानु भनेको रामानुज स्वामीजी हुनुहुन्छ, जसलाई नायक मणि भनेर बताइन्छ। त्यो हारको शोभा भनेकै त्यो नायक मणि हुन्छ, त्यो मूल दानु हुन्छ। जसरी गुरु परम्पराको शोभा नै भगवान श्री रामानुज स्वामीजी हुनुहुन्छ। त्यसै कारणले रामानुज स्वामीजीकै तनयनमा अस्मद् गुरोर भगवतोस्य दयैक सिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये भनेर अस्मद् गुरु हाम्रा आचार्य, मेरा आचार्य भनेर केवल रामानुज स्वामीजीकै तनयनमा मात्रै निबद्ध भएको छ। उहाँलाई समाएर त्यो नायक मणिलाई समाउँदा त्यो समग्र हारलाई समाइन्छ। जसरी रामानुज स्वामीसँग सम्बन्ध बनाएर उहाँको महत्त्वलाई जान्ने हो भने सारा गुरु परम्परा नै प्रकाशित हुन्छ, गुरु परम्परा नै अवगत हुन सक्छ। त्यो सङ्केत यहाँ गरिरहनु भएको छ। द्रविड भाषामा आनै चातम भनेर एउटा कोही पक्षी विशेषलाई यहाँ बताइएको छ। त्यसको संस्कृत अनुवाद हो भरद्वाज पक्षी। पक्षी विशेष एउटा भरद्वाज नाम गरेको पक्षी। ती भरद्वाज नाम गरेका पक्षीका जातिमा जति पनि पक्षीहरू हुन्छन् तिनीहरू सबैको आँखो अत्यन्तै सुन्दर हुन्छ, राम्रा आँखा भएका हुन्छन् तिनीहरू। अनि भरद्वाज पक्षी नै किन भनिएको त यहाँ राम्रो आँखा भएका त्यस्ता भरद्वाज पक्षीको किसु किसु आवाज तिमीले सुनेकी छैनौ? बाहिरका गोपिनीहरूले यही नै भनेका थिए भित्र निधाएकी गोपीलाई। यसबाट यो अर्थ स्फुरित हुन्छ, चक्षुष्मता तु शास्त्रेण। शास्त्रलाई पनि एउटा आँखो मानिएको छ, नेत्र, ज्ञान चक्षु भनिन्छ जसलाई। शास्त्र रूपी नेत्रद्वारा हेर्ने हो भने धेरै परसम्म देखिन्छ। केवल जगत मात्र देखिँदैन, जगदीशलाई पनि देख्न सकिन्छ। चक्षु शास्त्र रूपी। त्यसकारणले शास्त्रबाट जो सबै कुरा देख्न सक्ने, शास्त्रतः द्रष्टारः महान्तः अत्र सुभग चक्षुषा विवक्षिता। राम्रो आँखा हुने भनेर त्यो पक्षीको विशेषण बतायो यहाँ। यसै गरी शास्त्रलाई सम्पादन गर्नुभएको, शास्त्रमा प्रवेश गर्नुभएका त्यस्ता महान महापुरुषहरू, ज्ञानीहरूलाई नै यहाँनिर राम्रो आँखा भएको भनेर बताइएको सम्झिनुपर्छ। काठक श्रुतिमा वेदमा यस्तो प्रक्रिया आउँछ, एउटा मन्त्र भरद्वाजोह त्रिभिरायुभिः ब्रह्मचर्यम उवास। भरद्वाज महर्षिले सम्पूर्ण वेद अध्ययन गर्नका निमित्त 3 आयुसम्म ब्रह्मचर्य व्रतको पालन गर्नुभयो। एक आयु भनेको मनुष्यमानले 100 वर्ष, शतायुर्वै पुरुषः भनेर वेदले प्रतिपादन गर्नुभएको छ। 100 वर्ष भयो, फेरि अरू 100 वर्ष आयु वरदानका रूपले लिनुभयो, फेरि अर्को 100 वर्ष, 300 वर्षसम्म वेदाध्ययन गर्नका निमित्त भरद्वाज ऋषिले ब्रह्मचर्य व्रतको पालन गरेर वेदाध्ययन गर्नुभयो। यसबाट के जानिन्छ भने भरद्वाज पक्षी भन्नाले भरद्वाज सदृश त्यस्ता महापुरुषहरू जसले वेदादि शास्त्रलाई राम्रोसम्म अवगाहन गरेर आफ्ना अधीनमा गर्नुभएको छ। सर्वविद्या सारार्थ वेदिनः विद्वज्जना। सम्पूर्ण वेदान्तको सारलाई, शास्त्रको सारलाई ग्रहण गर्नेवाला, जान्नेवाला त्यस्ता विद्वज्जनलाई यहाँनिर भरद्वाज पक्षी भनेर बताइयो। भरद्वाज पक्षी पनि एक होइन, अनेक पक्षीहरू परस्पर मिलेर सुन्दर कलरव गर्दैछन्, अब छुट्नु पर्यो भनेर धेरै पक्षीहरूको यहाँ सङ्केत गर्नुभएको थियो। त्यस्ता विद्या सारार्थग्राही विद्वानहरूलाई नै यहाँ पक्षी भनेर सम्बोधन गरियो।
भारद्वाज पक्षिणः परस्परं सम्मिलिताः सन्तः कीसु कीसु इति श्राव्यस्वर विशेषतो यत् सम्भाषन्ते तस्य सम्भाषण ध्वनिं किं त्वया न श्रूयते। बाहिरका गोपिनीहरूले भन्नुभएको थियो यस्ता भारद्वाज पक्षीहरू परस्पर मिलेर बिहानीमा किसु किसु यस्तो आवाज गर्दैछन्, उनीहरूले बोलेको वाणीको ध्वनि पनि तिमीले सुनेकी छैनौ भनेर यसरी बाहिरका गोपिनीहरू भनिरहनु भएको छ। यसबाट पनि धेरै प्रकारका भावहरू निकाल्नु भएको छ कि महापुरुषहरू ध्वनि प्रधानतया बोल्नुहुन्छ। शब्दको अर्थ जसरी प्रत्यक्ष अर्थ एउटा लाग्छ त्यसभित्र अर्कै अर्थ ध्वनित भइरहेको हुन्छ, त्यस्तो महान रहस्यलाई बोल्नुहुन्छ भन्ने सङ्केत गर्दै हुनुहुन्छ। त्यस्तै प्रकारले तैत्तिरीय संहितामा द्वितीय काण्ड पञ्चम प्रपाठकमा एउटा प्रसङ्ग आउँछ यत् क्रौञ्चमन्वाह आसुरम तत् तन्मन्द्रम मानुषम तद यदन्तरा तत् सदैवम अन्तरानुच्यम सदैवत्वाय। एउटा आसुर स्वर, अर्को मानुष स्वर, त्यसै गरी देवस्वर इत्यादि स्वरको विभाग सङ्गीतमा त्यस प्रकारका विभागहरू हुन्छन्। जो क्रौञ्च स्वर हुन्छ त्यसलाई आसुर स्वर भनेर बताइएको छ, क्रौञ्च पक्षीको जस्तो स्वर। मन्द्रम मानुषम, मन्द्र स्वरलाई मनुष्यको स्वर भनेर बताइएको छ। त्यसैले अन्तरालाई देवस्वर भनेर बताइएको छ। यी सङ्गीतका स्वरका विभागहरू छन्, आसुर, मानुष, दैव, त्यसै गरी ब्राह्मस्वर आदि गरेका स्वरका कोटिहरू त्यहाँ बताइन्छन्। त्यस्तै प्रकारले अत्यन्तै मधुरतर स्वर जो मध्यम स्वर हो, न धेरै चर्को छ न धेरै नसुनिने छ, त्यस्तो मध्यम स्वरले भगवानका कीर्तनहरू गर्नु शास्त्रले यही बताउँछन्। पाठ गर्दा पनि धेरै कराएर नगर्नु, नसुनिने गरी पनि नगर्नु, मधुर स्वरले गर्नु। किनभने धेरै करायो भने सुन्नेलाई झर्को लाग्छ। भगवानलाई सुनाइँदैछ भने अत्यधिक चिच्याएर गऱ्यो भने भगवानलाई त्यो झर्को लाग्न सक्छ। नसुन्ने गरी भन्यो भने त्यसको पनि कोही अर्थ छैन। त्यस कारणले मध्यम स्वरले कथा सुनाउँदा होस्, कीर्तन गर्दा होस्, पाठ गर्दा होस्, भक्तहरूले मध्यम स्वरले नि भगवानलाई सुनाउनुपर्छ। भगवत कीर्तनादिषु निरतानां भक्तानां मुनिवाहन दिव्यसूरी जयदेव महाकवि सधर्माणां सुखभगः कण्ठनादो अस्माकं श्राव्य इति। कसरी गान गर्ने त भन्दा दुई यहाँनिर गान गर्ने महापुरुषहरूको नाम लिनुभयो। पाणसुरी, श्री पाणसुरी नाम गरेका सुरी, जसलाई मुनिवाहन भनेर बताइन्छ, आलवार हुनुहुन्छ। अत्यन्तै सुन्दर गान गर्नुहुन्थ्यो उहाँले, वीणा बजाएर अति सुन्दर गान गर्नुहुन्थ्यो। भगवान लट्ठ हुनुहुन्थ्यो त्यो गानमा। चरित्र ग्रन्थमा आउँछ, प्रपन्नामृत आदि गरेका ग्रन्थहरूमा यो प्रसङ्ग। यसै गरी जयदेव नाम गरेका कवि पनि अत्यन्तै सुन्दर गान गर्नुहुन्थ्यो भगवानको। हामीले गान गरेका धेरै आरतीमध्ये एउटा आरती छ जसलाई हामी मूल आरतीका रूपले गाउँछौँ, श्रितकमला भन्ने। यसमा जय जय देव हरे भन्ने यो जयदेव कविले गान गर्नुभएको। भगवानका अनेक अवतारको यहाँनिर मङ्गलानुशासन गर्नुभएको छ। र अन्तिममा श्री जयदेव कवेः इदं कुरुते मुदम, श्री जयदेव कवेः इदं। यो कसले रचना गरेको? जयदेव नाम गरेका कविले भनेर आफ्नो नाम सङ्केत पनि त्यहाँ गरिदिनु भयो। किनभने महापुरुषहरूले रचना गरेका त्यस्ता काव्यहरूलाई अरू कोही सामान्य दुष्ट धूर्तहरूले फेरि आफ्नो बनाएर जतासुकै गर्लान् भनेर आफ्नो नाम सङ्केत धेरै नै गर्नुभएको हुन्छ। श्री वेदान्त देशिक स्वामीजीले पनि आफ्ना ग्रन्थहरूमा आफ्नो वंश परम्परा, आचार्य परम्परा इत्यादि सबै नै उल्लेख गर्नुभएको हुन्छ। किनभने अरू कसैले पनि यसको भावलाई तोडमडोर नगरिदिउन् र यसलाई यथातथा नगरिदिउन् भनेर नै सङ्केत गर्नुभएको हुन्छ। अत्यन्तै सुन्दर गान गर्नुभएको छ नि। सङ्गीतमा गाइयो श्रित कमला मुखमण्डल धृत कुण्डल कलित ललित वनमाल जय जय देव हरे। कति सुन्दर सुनिन्छ। अर्थ नबुझ्नेलाई पनि यसले तानिरहेको हुन्छ, खिचिरहेको हुन्छ। यस प्रकारले मध्यम स्वरद्वारा
त्यसमा पनि सुमधुर भावले परिपूर्ण भएका त्यस्ता वचनहरू नै महापुरुषहरूले बोल्नुपर्छ। ज्ञानीहरूले त्यसै गरी बोल्नुहुन्छ। किसु किसु यस प्रकारको आवाज सबैका लागि प्रियकर बन्दछ। भरद्वाज पक्षीको जसरी त्यसै प्रकारको सुन्दर ध्वनि सुन्दर वाणी महापुरुषहरूले बोल्नुहुन्छ भन्ने यो भाव हो। त्यस्तै बताउनुहुन्छ आचार्यहरूले माश्रौसं श्राव्यबन्धं तव चरितमपास्यन्यदाख्यान जातम। हजुरका आख्यान गुणानुवाद नै हे भगवान सुन्नका लागि अत्यन्तै उपयुक्त छन्। त्यसदेखि अतिरिक्त अरू कोही पनि गाथाहरू संसारका कथाहरू मैले सुन्नु नपरोस्। माश्रौसम तव चरितम अपास्य अन्यत आख्यान जातम। हजुरको चरित्रदेखि अतिरिक्त अरू कुनै पनि आख्यान मैले सुन्नु नपरोस्। परस्परम सम्मिलिता सन्तो भाषन्ते। ती भारद्वाज पक्षीहरू परस्पर मिलेर आवाज गरिरहेका छन्। यसको पनि तात्पर्य बताइरहनु भएको छ। हाम्रा पूर्वाचार्यहरू सबै एकसँग अर्को विरोध नगरिकन बोल्नुहुन्छ। जो पहिलेका आचार्यले बोल्नुभयो त्यसैलाई नि अनुवर्तन गर्दै जानुहुन्छ र अनुवाद गर्दै जानुहुन्छ पछिल्ला आचार्यहरूले। कहिल्यै कुनै प्रकारको विवाद अथवा कुनै प्रकारको वैमत्य देखा परेको छैन श्री रामानुज सिद्धान्तमा, श्री सम्प्रदायमा। आचार्यहरू त्यस्तै नै हुनुहुन्छ। त्यसैले भगवान श्री भाष्यकार रामानुज स्वामीजीले ब्रह्मसूत्रको भाष्य गर्न प्रारम्भ गर्दा मङ्गलाचरण गरिसकेपछि केही पङ्क्तिहरू लेख्नु भएको छ। भगवद्बोधायन कृतां विस्तीर्णां ब्रह्मसूत्रवृत्तिं पूर्वाचार्याः सञ्चिक्षिपुः तन्मतानुसारेण सूत्राक्षराणि व्याख्यास्यन्ते। ओम अथातो ब्रह्म जिज्ञासा। यसरी प्रारम्भ हुन्छ श्री भाष्यको। रामानुज स्वामीजीले त्यहाँ बताउनुहुन्छ भगवत बोधायन कृतां विस्तीर्णां ब्रह्मसूत्रवृत्तिं। जो भगवान बोधायन हुनुहुन्छ उहाँले ब्रह्मसूत्रमा वृत्ति लेख्नुभयो। अत्यन्तै विस्तृत वृत्ति थियो बोधायन वृत्ति। त्यसलाई पूर्वाचार्यहरूले सञ्चिक्षिपुः संक्षेप गरिदिनु भयो। त्यसकारणले श्री बोधायन ऋषिको जो मत हो त्यसैलाई मेरा पूर्वाचार्यहरूले संक्षेप गर्नुभएको छ। अब म जो गर्दैछु अहिले सूत्रको भाष्य एक एक अक्षर अक्षरको म व्याख्या गर्दैछु। यो पनि म स्वतन्त्र भएर गरिरहेको छुइनँ। तन्मतानुसारेण सूत्राक्षराणि व्याख्यास्यन्ते। बोधायन ऋषिको जो भाव हो त्यसैलाई पूर्वाचार्यहरूले लिनुभयो। उहाँहरूको जुन भाव हो त्यसै आधारमा म यो श्री भाष्यको रचना गरिरहेको छु भनेर ग्रन्थको उपक्रम गर्नुहुन्छ रामानुज स्वामीजीले। कतिपय आचार्यहरूले भाष्य गर्दाखेरि म यस्तो बनाउँछु उस्तो बनाउँछु भनेर पनि लेख्नु भएको हुन्छ। परन्तु रामानुज स्वामीजीले यति नै इच्छानुसन्धान गर्नुभएको छ म जे लेख्दैछु यो सबै मेरा पूर्वाचार्यहरूकै वाणी हो र उहाँहरूकै मत हो। म स्वतन्त्रतया केही नै लेखिरहेको छैन। यो मेरो आफ्नो मात्रै भनाइ हुँदै होइन भनेर श्री भाष्यका प्रारम्भमा सङ्केत गर्नुभएको छ। त्यसकारणले कुनै प्रकारको विरोध छैन पूर्वाचार्यहरूसँग। उहाँहरू जे बोल्नुहुन्छ म त्यही नै बोल्दैछु। यो नै एउटा उत्तम परम्परा हो, शिष्टाचार हो भनेर। भगवान बादरायणले जो गुरु हुनुहुन्थ्यो उहाँले ओम अथातो ब्रह्म जिज्ञासाबाट ब्रह्मसूत्र प्रारम्भ गर्नुभयो। उहाँकै शिष्य जैमिनी ऋषि उहाँले भने अथातो धर्म जिज्ञासा भनेर धर्मका विषयमा बताउनुभयो, कर्मका विषयमा बताउनुभयो। जैमिनीद्वारा रचित यी धर्मसूत्रहरू जो पूर्व मीमांसाका रूपले प्रसिद्ध छन्, यसै गरी बादरायणद्वारा विरचित ब्रह्मसूत्र जसलाई उत्तर मीमांसा अथवा वेदान्त भनेर बताइन्छ। यहाँ हेर्दा कस्तो देखिन्छ भने यी दुई मीमांसा शास्त्रहरूमा गुरु जो बादरायण हुनुहुन्छ उहाँ ईश्वरवादी हुनुहुन्छ, अनि यी कर्मवादी जो जैमिनी हुनुहुन्छ उहाँ चाहिँ निरीश्वर हुनुहुन्छ। ईश्वरको चर्चै गर्नुभएको छैन पूर्व मीमांसामा, किनभने कर्मभागको प्रतिपादन गर्नका निमित्त यी शास्त्रको रचना गर्नुभएको हो, सूत्रको रचना गर्नुभएको हो। त्यसकारणले संसारमा नबुझ्ने व्यक्तिहरूले हो गुरु चाहिँ ईश्वर मान्ने, शिष्य भने ईश्वर नमान्ने, गुरु र शिष्यकै बिचमा यति ठुलो विमति छ भनेर यस प्रकारले चर्चा गर्छन्। यद्यपि पूर्वाचार्यहरूले रामानुज स्वामीजी आदि गरेका आचार्यहरूले
यसको परिहार गर्नुभएको छ। यो बेग्लै विषय हो, ऊ बेग्लै विषय हो। त्यसमा पनि यो जो पूर्व मीमांसा छ, पूर्व मीमांसा र उत्तर मीमांसाको ऐक शास्त्रीय सिद्ध हुन्छ। यहाँबाट प्रारम्भ गरेर क्रमशः यी 12 अध्याय पूर्व मीमांसामा, त्यसै गरी बिचमा 4 अध्यायहरू जसलाई संकर्षण काण्ड अथवा देवकाण्ड इत्यादि बताउनु भएको छ। यी 4 गर्दा 16 अनि 4 ब्रह्मसूत्रका अध्यायहरू गर्दा जम्मा 20 अध्यायको एउटै शास्त्र हो भनेर रामानुज स्वामीजीले श्रीभाष्यमा यसलाई निरूपण गर्नुभएको छ। त्यसकारणले पूर्व मीमांसा उत्तर मीमांसा एकै शास्त्र हो, यसमा विवाद छैन। यसको प्रतिपादनको विषय भने अलग हो। यसरी समाधान त दिनुभएको छ उहाँहरूले। परन्तु त्यही देखेर पनि धेरैले होइन, पूर्व मीमांसा र उत्तर मीमांसामा गुरु शिष्यको मत धेरै फरक पर्छ भनेर धेरैले बताउनु पनि हुन्छ। परन्तु रामानुज स्वामीजी त्यहाँ पनि समाधान गर्नुहुन्छ। अनि आफ्ना कृतिहरूमा पनि पूर्वाचार्यले जे बोल्दै हुन्छ म त्यही बोल्दैछु, जे गर्दै हुन्छ त्यही नै म गर्दैछु, त्यहाँभन्दा अतिरिक्त मेरो केही अरू स्वतन्त्र केही अभिव्यक्ति छैन, केही गर्दै छैन भनेर नै बताउनुहुन्छ। अरू पूर्वाचार्यहरूले पनि यसरी नै बताउनु भएको छ। त्यसकारणले यहाँनेरि जो परस्पर मिलेर बोल्नेवाला पक्षीहरू भनेर बताइयो, हाम्रा पूर्वाचार्यहरू जो हुनुहुन्छ सबै परस्परमा एकै कुरा बोल्नेवाला हुनुहुन्छ। एकले एक बोल्ने, अर्काले अर्कै बोल्ने यस्तो हुनुहुन्न। सबैले बोल्ने एउटै विषय हो। यो देखाउनका निमित्त नै यहाँनेरि परस्पर मिलेर भन्ने यो विशेषण भएको जान्नुपर्छ। त्यस्तो सबैले एकै कण्ठले प्रतिपादन गरेको भगवत चर्चा, त्यस्तो भाषणलाई, त्यस्ता कथनलाई सुन्नु नै हाम्रो कानको सफलता हो। त्यसकारण त्यो सुन्नुपर्छ भनेर अत्यन्तै श्राव्य, सुन्न योग्य मधुर भाषा भनेर यहाँ चर्चा गर्नुभएको। भाषणम किम त्वया न श्रूयते, तिमीले ती पक्षीहरू बोलेको सुनेकी छैनौ, यति मात्र भन्नुपर्ने ठाउँमा गोपिनीहरूले भन्नुभयो भाषणस्य ध्वनि किम त्वया न श्रूयते, त्यो वाणीको ध्वनि के तिमीले सुनेकी छैनौ। यो भन्नुमा तात्पर्य के हो? अघि पनि बताइयो कि महापुरुषहरू ध्वन्यर्थ प्रधानतया बोल्नुहुन्छ। शब्दको अर्थ एकातिर हुन्छ, त्यसको रहस्यार्थ भने अर्कैतिर हुन्छ। त्यस प्रकारले नै महापुरुषहरू बोल्नुहुन्छ। अत्यन्तै ग्राह्य अर्थ भनेको वाचनिक अर्थ अथवा अभिधा अर्थ भन्दा पनि यो व्यङ्ग्यार्थ नै अत्यन्त ग्राह्य हुन्छ। यसमै धेरै कुराहरू छिपेको हुन्छ। त्यही नै यहाँ बताउँदै हुनुहुन्छ। जस्तो कि मन्त्रार्थमा प्रणवको व्याख्या गर्ने समयमा शब्दार्थद्वारा भगवत शेषत्व रूप अर्थलाई प्रतिपादन गर्नुभयो। व्यङ्ग्यार्थमा गइसकेपछि भागवत शेषत्व हो यसको अर्थ भनेर निरूपण गर्नुभयो। श्री परकाल मुनिले आफ्ना प्रबन्धमा यही नै बताउनु भएको छ भगवानसँग। श्रीमत् कृष्ण पुराधिनाथ भवदीय अष्टाक्षराभ्यासतः त्वद्भक्त प्रवणत्वम एव भगवन् अग्राही नान्यन्मया। हे भगवान, हजुरका अष्टाक्षर महामन्त्रको अभ्यास गर्नाले मैले प्रणवको भाव हजुरको शेष हो जीव भन्ने बुझिनँ। मैले त के बुझेँ, हजुरका जो अनन्य भागवत जनहरू हुनुहुन्छ उहाँहरूको शेष हो यो जीवात्मा भन्ने पो मैले सम्झेँ त धेरै अभ्यास गरिसकेपछि भनेर यसरी त्यहाँको ध्वनि अर्थलाई बताउनुहुन्छ। त्यसैले महापुरुषहरू ध्वनि अर्थकै आदर गर्नुहुन्छ भन्ने भाव यहाँबाट सिद्ध भयो। त्यस पछाडि अर्को एउटा विशेषण बताउनुभयो। दही मन्थन गर्न लागेका ती गोपिनीहरूका हातका अथवा शरीरमा लगाएका अनेक आभूषणहरूको ध्वनि मिसिएर त्यो दही मन्थन गर्दाको आवाज घल घल आवाज के तिमीले त्यो पनि सुनेकी छैनौ? यसको तात्पर्य यो हो, मथन गर्दै गरियो भने त्यहाँबाट सार चिज निस्किन्छ। जस्तो दही मन्थन गर्दै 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 जाने हो भने त्यहाँबाट नहुने निस्किन्छ। दुई लकडीलाई मन्थन गर्न थाल्ने हो भने अरणी मन्थनबाट त्यहाँ अग्नि प्रकट हुन्छ। यसरी परस्पर मन्थन गर्दै जाँदा केही न केही सार चिज निस्कन्छ। यो हामीले देखेका छौँ।
त्यस्तै प्रकारले निर्मथ्य श्रुति सागरात सम्पूर्ण श्रुति सागरलाई मन्थन गरेर 3 अक्षरहरू प्रकट भए, 3 वर्णहरू प्रकट भए। श्रुति वेदलाई सागर भनेर बताइएको छ। ऋग, यजु, साम यी 3 वेद सागरका रूपले यिनलाई मन्थन गर्दा 3 अक्षरहरू प्रकट भए, अ, उ र म। त्यसकारणले सम्पूर्ण वेदको सार हो प्रणव भनेको। यो कसले मन्थन गर्न सक्नुहुन्छ त वेद सागरलाई भन्दा महापुरुषहरूले, आचार्यहरूले गर्न सक्नुहुन्छ। त्यसको तात्पर्य निकाल्न सक्ने भनेका महापुरुषहरू नै हुनुहुन्छ। मुमुक्षुपढी आदि गरेका दिव्य रहस्य ग्रन्थहरूमा यसको विवरण पाइन्छ। 3 वेदको सार हो प्रणव भनेर। अनि स्वरूपानुरूप सकलार्थ प्रतिपादन क्षमाणाम त्रयाणाम अपि अक्षराणाम अर्थ विशेषा यदि न श्रुता। आफ्नो स्वरूपानुरूप सम्पूर्ण अर्थलाई प्रतिपादन गर्न सक्ने समर्थ यो प्रणव जीवको हो, ईश्वरको हो, जीव र ईश्वरका साथमा सम्बन्ध के हो इत्यादि सबै चिज त्यसमा सन्निहित छ। त्यस्तो अर्थविशेष जो प्रणवको व्याख्या रूपी जो अर्थविशेष हो, यदि हामीले सुन्न सकेनौँ, सुन्न पाएनौँ भने जीवन व्यर्थ हुन्छ। अवश्य पनि त्यो सुन्नुपर्छ। तत्श्रवणम अत्यावश्यकम, जीवनमा अति नै आवश्यक छ। त्यो सुनेपछि मात्रै सुस्वरूपको ज्ञान गर्छ, उसले कर्तव्यको ज्ञान गर्दछ। त्यसकारणले हे महापुरुष, हजुर चाँडै उठ्नुहोस्, आउनुहोस्, आएर यस प्रणवको भावलाई हामी सबै मिलेर अनुभव गरौँ भनेर यसरी ती सुतेका व्यक्तिलाई उत्थापन गरिरहनु भएको छ बाहिरका भागवतजनहरूले। त्यस पछाडि गोपिनीका हातमा भएका आभूषणहरूका विषयमा चर्चा गर्नुभएको छ। जाति उचित आभूषणहरू लगाउनु भएको छ उहाँहरूले। यसबाट के जान्नुपर्छ भने हातको आभूषण भनेको अञ्जली नै हो। हस्तयो हो भूषणम अञ्जली रेव। यहाँ चुरा लगाएर, कङ्कण इत्यादि लगाएर, वलय लगाएर हात सुशोभित हुँदैन जबसम्म भगवानका अघिल्तिर गएर यो हात जोडिएको छैन। भागवतजनहरूका अघिल्तिर गएर यो हात जोडिँदैन। आचार्यका सन्निधिमा गएर यो हात जोडिँदैन भने त्यो हात जतिसुकै सुन लगाए तापनि, जति गहना लगाए तापनि ती सबै के हुन्, उसका लागि भार मात्र हुन्। हातको आभूषण भनेकै त्यसरी गएर प्रणाम गर्नु। भक्ति धनानाम विदुषाम सिद्धान्तः, यही भक्तिरूपी धन सम्पादन गरेका विद्वानहरूले यही कुरा नै निर्णय गर्नुभएको छ। यसरी बताउनुहुन्छ उहाँहरूले, कृष्णाङ्घ्रि तुलसी मौली पट्टम कृष्णाभिवन्दनम कुण्डले कृष्णचरित श्रवणम कङ्कणोञ्जलि। कृष्णाङ्घ्रि तुलसी मौली, यो शिरको श्रृङ्गार, यहाँ लगाइएको मुकुट इत्यादि, यहाँको शोभा के हो त भने भगवानका श्रीचरणारविन्दमा अर्पण गरेको तुलसी नै यसका लागि शोभा हो। भगवानलाई अर्पण गरिएको पुष्प होस् त्यो यहाँ लगाउने भने यो सबैभन्दा ठुलो आभूषण बन्दछ। त्यसै गरी पट्टम कृष्णाभिवन्दनम, वस्त्र चाहिँ के हो त भन्दा भगवान सर्वेश्वरका अघिल्तिर गएर वन्दना गर्नु, यो यसका निमित्त अत्यन्तै सुन्दर वस्त्र हो। कुण्डले कृष्णचरित श्रवणम, 2 कुण्डल भनेका के हुन्, भगवानका पावन चरित्रको श्रवण। भगवानको चरित्र श्रवण गर्ने हो भने कानमा यी देखिने कुण्डल नलगाए पनि केही अर्थ छैन। ती भगवानका चरित्र नै वास्तविक कुण्डल हुन्। त्यही नै श्रृङ्गार हो कानको। कङ्कणः अञ्जली, अनि हातका चुरा छैनन् भने पनि केही भएन, परन्तु प्रणाम चाहिँ गर्नु पर्यो। यसरी नमस्कार गरिन्छ भने अञ्जली मुद्रा देखाइन्छ भगवानका अघिल्तिर भने यही नै यो हातको शोभा हो। कङ्कण हुन्, तिनै बाला हुन्, तिनै चुरा हुन्। यो कुरा शास्त्रले बताउनु भएको छ, महापुरुषहरूले पनि बताउनु भएको छ। त्यस प्रकारका आभूषणले युक्त भएका र त्यो आभूषणका ध्वनिका साथमा दही मन्थन गर्दा आएको आवाज घलघलेति शाब्दितत्वम सर्वजन उदित प्रशंसा वाक्य मात्रत्वमेव। अनि त्यसमा आएको घलघल आवाज चाहिँ के हो नि त भन्दा सबैका लागि स्तुत्य हो। यस प्रकारको लक्षणले युक्त भएका व्यक्ति भगवानको चरित्रको गान गर्न प्रारम्भ गरे भने उनीहरूले त्यो
जसरी दही मन्थन गर्दाखेरि सार निकाल्नका लागि आवाज आउँछ, उसै गरी शास्त्र सागर मन्थन गर्ने बेलामा, शास्त्र सार विवेचन गर्ने समयमा उनीहरूका श्रीमुखबाट आएको जो आवाज हुन्छ त्यो सबैका लागि कल्याणकर हुन्छ, सबैका लागि उपादेय हुन्छ। यही नै तात्पर्य हो। त्यहाँबाट आएको आवाजले सारा ब्रजको अमङ्गल नाश भयो भनेर बताइएको थियो नि। हो, यसरी शास्त्रका तल्लीभित्र प्रवेश गरेर सार निकालेर बताइदिने आचार्यहरूका वाणीले सबैको कल्याण हुन्छ, सर्वत्र मङ्गल हुन्छ। यही नै तात्पर्य हो। नित्याञ्जली पुटारिष्टा नम इत्येव वादिनः। शास्त्रले भन्छन् श्वेतद्वीपमा निवास गर्ने महापुरुषहरू सदैव भगवानका अघिल्तिर अञ्जली बाँधेर बस्नुहुन्छ, प्रणाम गरेर बस्नुहुन्छ, प्रसन्न भएर रहनुहुन्छ अनि मुखले नमः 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 भनेर आफूलाई भगवानका चरणमा समर्पित गरिरहनु भएको हुन्छ। उहाँहरूको सम्पत्ति भनेकै विनय रूपी सम्पत्ति, नम्रता रूपी सम्पत्ति हो। त्यस्ता नम्रता रूपी सम्पत्ति जीवनमा सम्पादन गर्नुपर्छ। वेद रूपी समुद्र मथन गर्न समर्थ त्यस्ता विद्या वैदुष्य भएका विशेष महापुरुषलाई लिएर नै यहाँ संसारमा प्रशंसा चल्दछ। ओहो, हेर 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 कति ज्ञानी हगी, कति जान्नुभएको यहाँले, कति बताउनुहुन्छ, कस्ता कस्ता रहस्यहरू बताउनुहुन्छ भनेर सबैले उहाँको प्रशंसा गर्दछन्। जसै त्यो ध्वनिको त्यो गलगल आवाजसहित त्यो उहाँहरूले गाएको गान, त्यो कङ्कण आदिबाट आएको आवाजको प्रशंसा भयो, त्यसले मङ्गल गर्यो। यसै गरी त्यस्ता महापुरुषहरूका विषयमा पनि प्रशंसा वाक्यहरू लोकमा धेरै बोलिन्छ भक्तहरूबाट। त्यसो हुनाले आउनुहोस्, प्रशंसा पात्रभूत परमाचार्य सकासाथ सारार्थ श्रवणम किम न कर्तव्यम। त्यस्ता महापुरुष हुनुहुन्छ हाम्रा आचार्य, सबैका प्रशंसाका पात्र हुनुहुन्छ। शास्त्रको तल्लीभित्र प्रवेश गर्नुभएको छ। उहाँका सन्निधिमा गएर हामीसँग मिलेर हजुरले पनि त्यो सारार्थलाई श्रवण गर्नुहोस् भनेर कोही त्यस्ता चेतनलाई, त्यस्ता विशेष महापुरुषलाई उत्थापन गरिरहनु भएको छ आचार्य गोष्ठीमा लिएर जानका निमित्त। चाँडै आउनुहोस्, विलम्ब नगर्नुहोस्। त्यस्तै प्रकारले अर्को पनि बताउनुभयो कि केश सुन्दर भएका अनि सुगन्धित केश भएका त्यस्ता गोपिनीहरू भनेर पनि बताउनु भएको थियो जो दही मन्थन गर्दै थिए। त्यसै गरी शास्त्र मन्थन गर्ने त्यस्ता महापुरुषहरूको पनि सुगन्धीलाई यहाँ बताइरहनु भएको छ। यत् शिरो यत् प्रणमति नमन्ति सन्तस्त्रैलोक्यात् अपिलब्धुम समुन्नतिम। तत्शिरः यत् प्रणमति, त्यही नै शिर हो जो भगवानका अघिल्तिर गएर झुक्छ, त्यही नै शिर हो जो महापुरुषका अघिल्तिर गएर झुक्छ। त्यसै गरी नमन्ति सन्तस्त्रैलोक्यात् अपिलब्धुम समुन्नतिम। आफू ठुला ठुला बडे बडे ज्ञानी भएर पनि त्यस्ता कोही ज्ञानीहरू भागवतहरू मिल्नु हो भने गएर झुक्नुहुन्छ महापुरुषहरू। यसबाट उहाँहरूको के सिद्धि भइरहेको छ भन्दा त्रिलोकीमा भएको ऐश्वर्यभन्दा पनि ज्यादा ऐश्वर्य मिलिरहेको छ। त्यो भगवत सेवा रूपी ऐश्वर्य, भगवत सान्निध्य रूपी ऐश्वर्य उहाँहरूलाई प्राप्त हुन्छ। संसारको ऐश्वर्य अथवा परलोकको स्वर्गादि सुखको ऐश्वर्य त त्यो क्षणिक छ, नाश भएर जान्छ। परन्तु भगवत नित्य कैङ्कर्य रूपी जो ऐश्वर्य हो त्यो कहिल्यै पनि नाश भएर रहने छैन। त्यस कारणले व्यक्ति जति झुक्दै जान्छ उसको महत्ता उति नै बढ्दै बढ्दै जान्छ, त्यसको फल त्यति धेरै बढेर जान्छ। यस कारणले जुन शिर प्रभुका चरणमा गएर झुक्छ त्यो शिर नै अत्यन्तै सुगन्धी छ भनेर शास्त्रले बताउनु भएको छ। प्रणतिशालित्वमेव हि शिरस सौरभम। गएर भगवानका अघिल्तिर झुक्नु नै शिरको सुगन्ध हो। त्यस्तै प्रकारले हामी पनि भगवानका अघिल्तिर, आचार्यका अघिल्तिर, भागवतजनका अघिल्तिर गएर झुक्नेछौँ। कुनै प्रकारको घमण्ड गर्ने छैनौँ, यस प्रकारको अहङ्कार हामीमा रहने छैन। हामी सबै त्यहाँ जानेछौँ भन्ने कुरा यहाँ सिद्ध भयो। त्यस पछाडि अन्तिममा के भन्नुभयो? भगवतो नारायणस्य केशवस्य कीर्तने प्रवर्तमाने सत्यपि तदा कर्णनपरवशा सती किम ननु निद्राम कलयसी। हामी सबै यहाँ आयौँ, आएर तिम्रा कुटियाका बाहिर बसेका छौँ। बसेर कति बेर अगाडिदेखि भगवान नारायण जो केशव हुनुहुन्छ उहाँको कीर्तन प्रारम्भ गरिसकेका छौँ। यो कीर्तन तिमीले भित्र सुतेर पनि त सुनिरहेकी छौ नि,
तर पनि तिम्रो निद्रा गइरहेको छैन। बडा आश्चर्य त यही छ हामीलाई। यस्तो सुन्दर कीर्तन चलेको छ, निद्रा टुट्नुपर्ने हो। अथवा निदाएकी छौ अथवा निदाएको नाटक तिमीले गरिरहेकी छौ। ननु निद्राम कलैसी किम, के जबरजस्त निदाउन खोजिरहेकी छौ कि क्या हो? यसरी प्रश्न गर्नुभएको थियो बाहिरका गोपिनीहरूले। यसको तात्पर्य हो, शास्त्रले के भन्छन् भने भगवानको कथा पान गर्नु नै, भगवानका गुणानुवाद सुन्नु नै जीवनको सबैभन्दा ठुलो पुरुषार्थ हो, सबैभन्दा ठुलो फल हो। किनभने जबसम्म व्यक्तिले सुन्दैन तबसम्म उसले आफूले गर्नुपर्ने कर्तव्य जान्दैन, छोड्नुपर्ने कुरा पनि उसले जानेको हुँदैन। त्यसैले बहुधा श्रोतव्यम, बहुविध श्रोतव्यम, बहुश्रोतव्यम इत्यादि वेदले बताउनु भएको छ। धेरैजनाबाट सुन्नु, धेरै सुन्नु, धेरै पटक सुन्नु, धेरैजना भएर सुन्नु इत्यादि वेदको आज्ञा छ। सुन्दै गइसकेपछि व्यक्तिले गर्नुपर्ने कर्तव्यलाई जान्दछ, त्याज्य कर्महरूलाई पनि जान्छ, उसको साधना सफल भएर जान्छ। त्यसो हुनाले पहिलो पुरुषार्थ त यही हो। परम पुरुषार्थ भनेको त भगवानका कथामा निष्ठा। भगवानको कथा श्रवण गरिरह्यो भने उसका सारा फलहरू सिद्ध भएर जान्छन्। पुरुषार्थो यमेवैको यत्कथा श्रवणम हरेः। त्यसै गरी ऋषिर्हि दीर्घश्रुतमः। भगवान श्रीहरिका कथा सुन्नु नै सबैभन्दा ठुलो पुरुषार्थ हो। त्यसैले ऋषिहरू धेरै सुनिरहनुहुन्छ, धेरै सुनाइरहनुहुन्छ। यस्ता प्रकारले श्रीमन्नारायणस्य तत्पर्यायभूत आचार्यस्य वा गुणगणश्रवणमेव श्रवणेन्द्रिय परमानन्दम इति सूचितं भवति। जो भगवान वेदका तात्पर्य हुनुहुन्छ, एकमात्र तत्त्व हुनुहुन्छ, जगतका मूल कारण हुनुहुन्छ, त्यस्ता भगवानका गुणगणको श्रवण गर्नु त्यो नै श्रवणेन्द्रियको आनन्द हो। भगवानका विषयमा सुन्न पाउनु नै सबैभन्दा आनन्द हो यो श्रवणेन्द्रियलाई। अथवा तत्पर्यायभूत भगवानकै रूपमा अनुभव गरिरहेका आचार्य देवो भव भनेर जसरी आचार्यनिष्ठ भक्तहरूले स्वयं आफ्ना आचार्यलाई नै भगवानका रूपले अनुभव गर्नुहुन्छ, त्यस्ता आचार्यको गुणगण श्रवण गरियो भने पनि कानलाई आनन्द मिल्दछ। जो आचार्यका नजिक हुनुहुन्छ, प्रिय हुनुहुन्छ, त्यस्ता भागवतहरू मिल्नु हो भने आचार्यकै गुणानुवाद गरेर बस्नुहुन्छ। जति कुरा गर्दै गयो, जति गुणानुवाद हुँदै गयो, सुन्नेलाई त्यति नै आनन्द मिलिरहेको हुन्छ। त्यही आनन्दको यहाँ सङ्केत गरिरहनु भएको छ। यहाँ जो भित्र निद्रा भनेर बताइएको छ, ती निदाएकी गोपिनी, त्यो निद्रा भनेको यो संसारको निद्रा हुँदै होइन। अनादि माया सुप्त भनेर अनादिबाट मायाका साथमा यो जीव सुतेको छ र त्यसलाई जगाएको त्यस्ता होइनन् नि। यहाँ भित्र बसेकी गोपिनी भगवानको अनुभवमा चुर्लुममा डुबेकी हुन्। परमानन्द अनुभव एव निद्रा शब्दाभिलप्य इति पुनः उक्तमेतत्। भगवानको अनुभव नै परम निद्रा हो, आनन्द हो। यहाँ निद्रा भनेर त्यसैलाई नै जान्नुपर्छ। अथवा आचार्य गुणको अनुभव गरेर मस्त रहनु, यसलाई पनि यहाँनिर निद्रा भनियो। यो उत्तम निद्रा हो। यो यहाँको संसारको जस्तो तमः प्रधान निद्रा हुँदै होइन। त्यस पछाडि भन्नुभयो ऐ तेजस्विनी, हे तेजस्विनी भनेर सम्बोधन गर्नुभयो। यसबाट के जानिन्छ भने ब्रह्मतत्त्वलाई जानेको छ व्यक्तिले भने, परमात्मालाई जान्यो, आफ्नो स्वरूपको ज्ञान गरेको छ, परमात्मा स्वरूपको ज्ञान गरेको छ, पुरुषार्थको ज्ञान गरेको छ, उपायको ज्ञान गरेको छ, विरोधी स्वरूपको पनि ज्ञान गरेको छ भने त्यसबाट एक प्रकारको विशिष्ट तेज यहाँ आभासित हुन्छ शरीरमा। ओहो, ज्ञानी व्यक्तिलाई देख्ने बित्तिकै लाग्छ ओहो कति परिपूर्ण हुनुहुन्छ, यहाँ कति तेजस्वी हुनुहुन्छ। त्यो ज्ञान रूपी तेज प्रकाशित भएको हुन्छ श्री विग्रहमा। त्यसकारण त्यस्ता ज्ञानी जसले स्वयं भगवानलाई जान्नुभएको छ, आफूलाई जान्नुभएको छ, त्यसै गरी उपाय पुरुषार्थ विरोधी सबैलाई जान्नुभएको छ, त्यस्ता विशिष्ट व्यक्तिलाई नै यहाँ सङ्केत गरिरहनु भएको छ। रूपमेवास्यैतन् महिमानं व्याचष्टे ब्रह्मविद इवते सौम्य मुखम भाति। उपनिषदमा यस्तो प्रसङ्ग आउँछ कि कसैको रूप हेर्नाले नै उनको महिमालाई सरक्कै जान्न सकिन्छ। ओहो, यी कति प्रसन्न छन् अथवा कति सज्जन छन्, कति ज्ञानी छन् भनेर त्यो रूपबाटै धेरै कुरा अनुमान गर्न सकिन्छ।
रूपम एव अस्य तन्महिमानं व्याचष्टे। ज्ञानीहरू देखिनुभयो भने उहाँको स्वरूपलाई हेर्दै थाहा हुन्छ, ओहो उहाँ यति महिमाशाली हुनुहुन्छ, यति ज्ञानी हुनुहुन्छ भनेर जान्न सकिन्छ। ब्रह्मविद इव ते सौम्य मुखम भाति, देख्नेले भन्दैछन् उपनिषदमा, जो ब्रह्मवेत्ता त्यस्ता शिष्यलाई, त्यस्ता ज्ञानीलाई देखेर तपाईलाई हेर्दा लाग्छ हे सौम्य ब्रह्मविद, तपाईँ स्वयं ब्रह्मलाई जान्नेवाला हुनुहुन्छ, भगवानलाई जान्नेवाला हुनुहुन्छ। यो तपाईँका मुखबाटै हामी जानिरहेका छौँ, तपाईँलाई हेर्दै हामी जानिरहेका छौँ। तपाईँको स्वरूप नै त्यस्तै छ कि तपाईँ धेरै ज्ञानी हुनुहुन्छ भनेर। त्यसकारणले जो ज्ञानी हुनुहुन्छ उहाँहरूको चलाइ बोलाइ हिँडाइ लबाइ यो सबै कुराले नै थाहा हुन्छ कि उहाँ यति धेरै ज्ञानी हुनुहुन्छ, यहाँ यति धेरै विशिष्ट हुनुहुन्छ भनेर जान्न सकिन्छ। त्यसकारण त्यस्ता विशिष्ट व्यक्तिको उत्थापन हुँदैछ नि। बाहिर झ्यालका पालबाट यसो चियाएर हेर्ने गोपिनीहरूले उहाँमा भएको त्यो ब्रह्मानुभव अनि त्यो प्रकारको दिव्य ज्ञान उहाँ सुत्नेवारी गोपीका शरीरमै देखिरहेको थियो। बाहिरकाले त्यो अनुभव गरेर नै हे तेजस्विनी भनेर बोलाउनु भएको यहाँ जान्नुपर्छ। त्यस पछाडि अन्तिममा भन्नुभयो समुद्घाटय, बाणी खोल अथवा त्यो वस्त्र ओढेको वस्त्र हटाऊ अथवा आएर दरवाजा खोल। यसबाट के तात्पर्य बताउँदै हुनुहुन्छ भने कैवल्यानुभव रुचिम विहाय सर्वैसह मिलित्वा क्रियताम अनुभव इति कथितं भवति। केवल यो आनन्द, भगवानको गुणानुभवको आनन्द तपाईँ लिइरहनु भएको छ, भित्र एक्लै बसेर लिइरहनु भएको छ। शास्त्रले भन्छन् एक स्वादु न भुन्जित, मिठो कुरा एक्लै नखानु, सबैसँग बाँडेर खानु। तर तपाईँ एक्लै त्यो आनन्द लिइरहनु भएको छ, हामी बाहिर तडपिरहेका छौँ। त्यसकारण त्यो आनन्द हामीलाई पनि बाँडिदिनुहोस्, आउनुहोस्, हामी सबै मिलेर त्यो आनन्दको अनुभूति गरौँ। त्यस्ता भगवानका आचार्यका गुणानुवाद गरिदिनुहोस्, जसले गर्दा हामी अत्यन्तै आनन्दी बन्न सकौँ भनेर त्यस्ता महापुरुषलाई जगाउनु भएको हामीले बुझ्नुपर्छ। जसरी 6औं गाथा सर्वयोगीको उत्थापन भनेर हामीले बुझ्यौँ, यसै गरी 7औं गाथा भूतयोगीको उत्थापन भनेर यसरी आचार्यले अझै भित्रसम्म अनुभव गर्नुभएको छ यसको। यसरी आज गोपीहरूका पङ्क्तिमा नायकमणि समान भएकी दिव्य गोपीको उत्थापन गर्नुभयो। जो गुरु परम्परा हारमा श्री रामानुज स्वामीजी तुल्य भएका आचार्यहरूको यहाँ सम्बोधन र उहाँहरूको प्रबोध भनेर यहाँ बताउनुभयो। अझै भित्र प्रवेश गर्दा आलवार श्री भूतयोगीको उत्थापन भनेर पूर्वाचार्यहरूले यसको अनुभव गर्नुभएको छ। अब हामी यो 7औं गाथाको संग्राहक श्लोकलाई पाठ गरेर आजको कथालाई विश्राम गर्नेछौँ। भारद्वाजाभिधानां कलकलमधिकं पक्षिणां गव्यमन्थे सक्तानां वल्लवीनां करबलयरवेणान्वितं मन्थघोषं श्रीमन्नारायणस्य प्रचुरगुणगणोत्कीर्तनं चाविधाय श्रेष्ठाम् उद्बोधयन्ती कलयतु कुशलं वल्लवी तुल्यगोदा। जय श्रीमन्नारायण।